नमस्कार साथीहरू, म अहिले माछापुच्छ्रे 8 लुम्रेभन्दा केही साइडमा रहेको मर्दी खोलाको छेउमा छु र यहाँ हाम्रो हुनुहुन्छ एकजना बाबा अनि एकजना बालक। उहाँहरूलाई म यो पनि आग्रह गर्न चाहन्छु, खोलो यसरी उर्लिरहेको छ, कुनै बेला पनि बाढी आउन सक्छ, रोकिएर चाहिँ ठेलिएर आउन सक्छ, माथिबाट मुढा बगाएर ल्याउन सक्छ र लान सक्छ। खोलाको तिरमा नबस्दिनु हुन पनि म अनुरोध गरेँ। खोलाको तिरतिर यो बाबु पनि खेलिरहेको छ भने उहाँ बाबा पनि खोलाको तिरमै बसिरहनु भएको छ। यो हो मर्दी खोला, यसरी आइरहेको छ।